हेलो साथीहरु, डिजिलकरले आईटी एक्ट 2000 अनुसार आफ्नो ओरिजिनल डकुमेन्टको आधारमा डिजिलकरले डकुमेन्ट इस्यु गर्छ। यदि तपाई पनि डिजिलकरले अनलाइन दिएको सुविधाहरूको लाभ उठाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तसम्म हेर्नुहोला, किनकि म यो भिडियोमा डिजिलकर एपमा कुन प्रकारले एकाउन्ट क्रिएट गर्नु त्यो म स्टेप बाइ स्टेप एक एक गरी बताउने छु। र साथीहरु, भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुस्, आफ्नो साथीहरुमा शेयर गरिदिनुस्। सँगसँगै यो च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड सब्स्क्राइब बटनमा प्रेस गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनुस्, किनकि म यो च्यानलमा यही टाइपको कन्टेन्टहरु लिइरहने छु। आउनु साथीहरु, अब भने आजको भिडियोलाई सुरु गर्नेछु। साथीहरु, सबैभन्दा पहिले प्ले स्टोरमा गएर डिजिलकर एपलाई इन्स्टल गर्नुहोस्। जब इन्स्टल कम्प्लिट हुन्छ त्यसपछि यो एपलाई ओपन गर्नुहोस्। केही क्षण वेट गर्नुहोस् र यो लोड भइरहेको छ। ओके, त्यसपछि यो एपको इन्टरफेस यस्तो पाउनुहुनेछ र यहाँनिर डिटेल्स पाउनुहुनेछ। 260 मिलियन रेजिस्टर युजर्स, त्यसै गरेर 5.6 बिलियन इस्युज डकुमेन्ट्स र यहाँनिर धेरैवटा डकुमेन्ट पाउन सक्नुहुन्छ, जस्तै यहाँनिर आधार कार्ड, त्यसै गरेर पेन भेरिफिकेसन, त्यसै गरेर यहाँनिर कोभिड भ्याक्सिन सर्टिफिकेट र यहाँनिर क्लास 10 मार्कसिट, क्लास 12 मार्कसिट, ड्राइभर लाइसेन्स, रासन कार्ड र इत्यादि डकुमेन्टहरू यहाँनिर तपाईले पाउन सक्नुहुनेछ। र यहाँनिर गेट स्टार्टेडमा प्रेस गर्नुहोस्। ओके, त्यसपछि क्रिएट एकाउन्टमा प्रेस गर्नुहोस्। केही क्षण वेट गर्नुहोस्। ओके, यहाँनिर सबैभन्दा पहिले आफ्नो नाम र आफ्नो पुरा नाम यहाँनिर दिनुहोस्। त्यसपछि डेट अफ बर्थ, यहाँ डे यहाँनिर प्रेस गर्नुहोस् र यहाँबाट आफ्नो डेट अफ बर्थको डे सेलेक्ट गर्न सक्नुहुनेछ। यहाँबाट सेलेक्ट गर्नुहोस्। त्यसपछि मन्थ यहाँबाट सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि यहाँबाट आफ्नो डेट अफ बर्थको इयर यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँबाट आफ्नो जेन्डर, मेल, फिमेल या अदर यहाँबाट सेलेक्ट गर्नुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर यहाँनिर टाइप गर्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो इमेल आइडी यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर 6 डिजिटको सेक्युरिटी पिन यहाँनिर दिनुहोस्। 6 वटा तपाईले कुनै पनि 6 डिजिटको पिन यहाँनिर दिन सक्नुहुन्छ र पछि गएर फेरि लगइन गर्दा यहाँनिर जुन चाहिँ सेट गर्नुभएको पिन त्यति बेला आवश्यक पर्नेछ। त्यसैले यहाँनिर एकदमै ध्यान दिएर 6 डिजिटको पिन यहाँनिर सेट गर्नुहोस् र यहाँनिर सेट गरेर सबमिटमा प्रेस गर्नुहोस्। केही क्षण वेट गर्नुहोस्। ओके, त्यसपछि तपाईले अघिबाटै दिनुभएको मोबाइल नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपीलाई यहाँनिर एन्टर गरेर सबमिटमा प्रेस गरिदिनुहोस्। ओके, त्यसपछि यहाँनिर आफ्नो आधार नम्बरलाई दिएर नेक्स्टमा प्रेस गर्नुहोस् र तपाईको आधार कार्डमा रेजिस्टर गर्नुभएको मोबाइल नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपीलाई यहाँनिर एन्टर गरेर सबमिटमा प्रेस गर्नुहोस्। ओके, केही क्षण वेट गर्नुहोस् र यो प्रोसेसिङ भइरहेको छ। र साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ र डिजिलकर एकाउन्ट क्रिएट भइसकेको छ र सबैभन्दा यहाँनिर माथि आफ्नो नाम यहाँनिर पाउनुहुनेछ। त्यसै गरेर यहाँनिर आफ्नो फोटो र साथीहरु, यो तरिकाले डिजिलकरमा एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ।